आम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीहरूले सदा झैँ अन्तरङ्ग जगत र त्यहाँभित्रका विभिन्न शक्ति केन्द्रहरू र त्यहाँभित्र हुने हाम्रा अनेक प्रकारका मनोभाव मनोवृत्तिहरू र त्यसले हाम्रो जीवनमा प्रत्यक्ष रूपले पार्ने प्रभाव र तीबाट त्यो शक्ति केन्द्र हो र तीबाट नै हामीले ती हाम्रा सम्पूर्ण निर्णय शक्तिहरू सङ्कल्प शक्तिहरू र हाम्रा जीवनमा जे जस्ता प्रकारका सोच चिन्तनहरू र जस्ता प्रकारका सङ्कल्पहरू तीबाट नै प्रकट हुन्छ र त्यो बहिरङ्ग जगतमा आएर ती कार्यान्वयन हुन्छ र त्यो शक्ति केन्द्र र त्यो शक्ति त्यो क्षेत्र कहाँ रहेछ त भन्दाखेरि त्यो अन्तरङ्ग जगत रहेछ। जब त्यो अन्तरङ्ग जगतको बारेमा अनभिज्ञ या हामी त्यतापट्टि चासो दिँदैनौँ र त्यसको व्यवस्थापन गर्न सक्दैनौँ, जीवन असाध्यै उल्झन हुँदो रहेछ र त्यहाँबाट दुःखको र सुखको अनुभूति गराइरहेको रहेछ आदि इत्यादिको बारेमा यहाँहरूलाई संक्षेपमा भए पनि हामीले चर्चा गरिरहेका थियौँ र आज त्यस्तै छ। के छ त भन्दाखेरि अन्तरङ्ग र द्रष्टा भाव मनोवृत्ति, त्यो अन्तरङ्ग जगतमा त्यो द्रष्टा साक्षी भाव कसरी त्यो प्रादुर्भाव गर्ने, कसरी त्यो ल्याउने र कस्तो कर्महरू अथवा कस्तो प्रकारको साधनाहरू गर्दाखेरि ती चिज हाम्रो जीवनमा उपलब्ध हुन्छ। अझ यसलाई यसरी भनौँ, त्यो समभाव र त्यो समभाव ल्याउँदा हाम्रो जीवनमा के परिवर्तन हुन्छ र त्यसले हाम्रो जीवनमा के प्रभाव पार्छ, यी र यस्ता विचारहरूपट्टि जब हामी अनभिज्ञ अर्थात् जिज्ञासा राख्दैनौँ तबसँग हामी कुनै पनि क्षेत्रमा अथवा कुनै पनि सोच चिन्तनहरूमा हामीले लिने निर्णयहरूमा हामीले गर्ने व्यवहार आचरण आदि इत्यादिहरूमा त्यो शुद्धता नपाउने अर्थात् त्यहाँ बल प्राप्त नगर्ने हुँदो रहेछ। बडा रोचक प्रसङ्ग छ। सामान्य मानिसहरूलाई यो मैले भनिरहेको यी चिजले प्रभावित गर्न नसक्ला, तर परम सत्य यही हो। त्यो जति जे पनि थियो त तपाईँकै अन्तरङ्ग जगत त्यो भित्र अन्तस्करणमा र तपाईँको चिन्तन बुद्धि विवेक र चेतना र समष्टि भाववृत्तिहरूको जब तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्न अर्थात् द्रष्टा भावमा आफूलाई परिणति गर्न सक्नुहुन्न अर्थात् त्यो अवस्थामा पुर्याउन सक्नुहुन्न, तपाईँ जुनसुकै क्षेत्रमा पनि तपाईँको जीवनमा अन्योल अलमल यो हुन्छ। र यहाँ हाम्रो जीवनमा दुविधा कहाँबाट खडा भएको छ त भन्दाखेरि भित्रैबाट भएको छ। त्यो दुविधा, त्यो असमञ्जस्यता आदि इत्यादिले नै हामीलाई ती कुनै एउटा निकास दिइरहेको छैन, एउटा निर्णय गर्नमा हामीलाई शक्ति दिइरहेको छैन, बलहीन भएर बसेका छौँ। अथाह शक्तिको केन्द्र हामी भए तापनि त्यो शक्तिलाई बोध गर्न नसक्दा जीवन यस्तो निरर्थक र अति कमजोर जस्तो सामान्य आधारभूत कुराहरूमा पनि हामीहरू परिपूर्ति गर्न नसक्ने यति कमजोर र यति लाचारी असाध्यै दिन दुखी हुन पुगेका छौँ। यसको कारण के हो त भन्दाखेरि एकै हो, त्यो द्रष्टा साक्षी भाव, त्यो आफूले आफूभित्र निहालेर हेर्न नसक्नु र हामीभित्र भएका ती सम्पूर्ण शक्ति केन्द्रहरूलाई सही व्यवस्थापन गर्न नसक्नु, सही रूपले सुचारू गर्न नसक्नु, त्यो सुचारू र सही व्यवस्था गर्न नसक्नुको कारण के हो त भन्दाखेरि हिजो हामीले चर्चा गऱ्यौँ, जब मानिसको जीवनमा त्यो अत्यन्तै
यस्ता प्रकारका कालुष्य 6 प्रकारका कालुष्यहरू छन् र त्यहाँ तपाईको लोभ छ, काम छ, क्रोध छ आदि इत्यादिहरू छन्। त्यसले चाहिँ के छ त भन्दाखेरि ती क्षेत्रमा र त्यहाँ चाहिँ बादल जस्तो भएर बसिदिएर हाम्रा जीवनमा सही सही निर्णयहरू गर्नमा बाधक बनेर बसेका छन्। त्यो को बाधक बनेको छ त भन्दाखेरि हामी भित्र रहेको त्यो मनोवृत्ति अर्थात् हामीसँग रहेको अनेक प्रकारका वृत्तिहरू नै हाम्रा बाधक हुन्। सर्वप्रथम यहाँ बोध गरौँ। यसैले हाम्रो जीवनमा त्यो हेर्न सक्ने र हाम्रो जीवनले बोध गर्न सक्ने र हाम्रो जीवनमा त्यो सुख शान्ति आनन्दको अनुभूति गर्ने यी अनेक प्रकारका जुन सुखद वृत्तिहरू छन् त्यसलाई त्यही अनन्त गर्दा त्यो आसक्तिले गर्दा त्यो त्यही दुखान्त दुःखको वृत्तितिर लगिरहेको छ। यहाँ यति बोध गर्नुपर्ने थियो। र यहाँ चाहिँ के छ त भन्दाखेरि एउटा दृश्य छ, एउटा द्रष्टा छ। त अनेक प्रकारका यो संसारमा दृश्यहरू छन्, अनेक प्रकारका भौतिक आध्यात्मिक आदि दैविक ब्रह्माण्ड अथवा प्रकृति र अनेक प्रकारका यहाँ सामग्रीहरू आविष्कार भएका छन् अथवा स्वनिर्मित भएका छन्। त्यो चाहिँ के भयो त भने दृश्य हामीले जे देख्छौँ हाम्रो आँखाबाट त्यो चाहिँ के छ दृश्य छ। अब आँखाले देखिदिन्छ तर आँखाले त्यसको चाहिँ के गर्न सक्छ भनेदेखि नि त्यसलाई व्यवस्थापन गर्न सक्दैन। आँखाको काम के हो त्यसलाई हेरिदिने हो। अब त्यो चाहिँ कहाँ गएर चित्तमा गएर चाहिँ त्यसको प्रभाव पर्छ र चित्त त्यसलाई चाहिँ प्राप्त गर्न लालायित हुन्छ। यस्तो प्रकारको हाम्रो स्वभाव र हाम्रो यस्तो प्रकारको वृत्ति भएको कारणले गर्दा जब त्यसमाथि नियन्त्रण संयमता हामी दिन सक्दैनौँ र त्यो के हो भन्ने बोध गर्न सक्दैनौँ अर्थात् लोभहरू र तपाईँको त्यो सङ्कीर्णताहरू र त्यसै गरी आसक्तिहरू आदि इत्यादि जे छन् त्यो चाहिँ के छ त भन्दाखेरि हाम्रो जीवनको अत्यन्तै त्यो बादल जस्तो भएर बसिदिएको छ। सूर्य छ र ती कालो बादलले छेकिदिएको छ। त्यसैलाई के भनियो त कालुष्य भनियो अर्थात् क्लेश कल्मषहरू भनियो। त्यसलाई हटाउन जान्नु पर्दछ। त्यो हो के यो बोध गर्न जान्नु पर्दछ र त्यो चाहिँ जब यस्ता प्रकारका हाम्रा जीवनमा ती कल्मषहरू रहन्छन् त्यो बादल जसरी बसेका छन् त्यसलाई जबसम्म हामी हटाउँदैनौँ त्यो शुद्ध त्यो चैतन्य स्वरूप अर्थात् त्यो दिव्य त्यो जीवात्मा जीव र त्यसको मूलभूत स्वरूप र त्यसको शक्ति र सामर्थ्यको बारेमा हामीलाई पत्तै हुँदैन। र त्यो पत्तो नहुँदाखेरि चाहिँ के छ त भन्दाखेरि स्वशक्ति र स्वामी शक्ति त्यसको भेद हामी छुटाउन सक्दैनौँ। स्वशक्ति भनेको आफूभित्र भएको त्यो प्रबल शक्तिहरू हामीसँग भएको त्यो अथाह ऊर्जा र अथाह क्षमता र हामीसँग भएको त्यो भित्रै रहेको अनेक प्रकारको त्यो वृत्ति र त्यसले दिने प्रभावहरू र त्यसबाट प्राप्त गर्ने त्यो सुखको अनुभूति अर्थात् दुःखको अनुभूति त्यो जब छुट्याउन सक्दैनौँ केलाउन सक्दैनौँ जीवन असाध्यै उल्झनै उल्झन जता गयो जहाँ गयो वैर भाग राग द्वेष आदि इत्यादि मात्रै हात लाग्ने भएको हुनाले गर्दा तिमी त्यसलाई स्वशक्तिको बारेमा बोध गर। कति राम्रो सुन्दर भाव छ। त्यसो भएको कारणले गर्दा के भन्नुहुन्छ साधना पात 21 मा पतञ्जलि भन्दाखेरि तदर्थ एव दृश्यात्मा तद अर्थ एव दृश्यस्य आत्मा। यसलाई यसरी बुझौँ त अर्थ एव दृश्यस्य आत्मा हामी भित्र रहेका ती चिजहरू बडा अलौकिक छन् र त्यसलाई ती
हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो द्रष्टा साक्षी भाव भएर त्यो आत्मा निग्रह आत्मालाई चाहिँ तपाईँको बोध गर्ने प्रयास गर्नुपर्छ। यो एउटा साधना हो। यो साधना कसरी गरिन्छ यो हामी क्रमैसँग बताउन जाँदैछौँ। तर त्यो साक्षी भाव अथवा द्रष्टा भावमा जबसम्म हामी जाँदैनौँ तबसँग हामीलाई त्यो सुख दुःखको अनुभूति भइरहन्छ। मैले हिजो यहाँहरूलाई निवेदन गरिसकेको छु, आफूले सोचेको जस्तो कुरा पुरा भइदियो सुखको अनुभूति हुन्छ। आफूले सोचेका कुराको ठिक विपरीत भइदियो भने दुःखको अनुभूति हुन्छ। यति नै थियो बास, न यहाँ सुख थियो न दुःख थियो। मैले पटक पटक यहाँहरूलाई निवेदन गर्दै आइरहेको छु। र जबसम्म त्यसरी ती दृश्य र द्रष्टा त्यो दुईटा एउटा विभक्त भएर बसेको छ त्यसलाई हामीले छुट्याएर अब केलाउन थाल्छौँ। स्वचिन्तनभित्र पर्छ। आत्मचिन्तन अथवा निर्माण जे भन्नुहोस्, जसरी यसलाई हामी बुझ्न सक्छौँ। जुन शब्द प्रयोग गरेर अथवा शब्दावलीहरूको उच्चारण गरेर जसरी जे भए तापनि यसलाई हामीले बुझ्नु छ, यो विभिन्न भाषाहरूमा हुनसक्छ, विभिन्न शब्दावलीहरू प्रयोग भएको हुनसक्छ। तर जे होस् हामीभित्र यो दुईटा परिदृश्यहरू छन्। के छ त भन्दाखेरि दृश्य र द्रष्टा। दृश्य बहिरङ्ग वृत्ति, त्यहाँबाट अनेक प्रकारका दृश्यहरू हामी देख्न सक्छौँ। त्यो दृश्यहरूले हामीलाई के गर्छ भने आकर्षित गरिदिरहेको छ। त्यो आकर्षित र आकर्षणले गर्दा हामी त्यतातिर आसक्त हुन पुग्छौँ। त्यो आसक्ति नै के हो त भन्दाखेरि दुःखगामिनी, दुःखतिर लैदिने त्यो चाहिँ वृत्ति हो। र त्यही वृत्तिका कारण संसारका मानिस त्यो अब अत्यन्त दुःखको अनुभूत अथवा बोध गरिरहेका छन्। त्यसो भए त्यो आसक्ति नराखेर अब छोडिदिँदा सबै, यो पनि जिज्ञासा हुनसक्छ। त्यसो भन्न खोजिएको होइन। यहाँ आसक्ति राख, तर यहाँ अति आसक्ति ती नराख, बस यति नै। त्यो द्रष्टा साक्षी भाव भएर काम गर। कुनै पनि कर्म गर्नुपर्छ मैले यो बोध गर। बिना कर्म जस्तो सुख शान्ति छैन। यहाँहरूलाई निवेदन गरिसकेको छु मैले। कुनै पनि प्राणीहरू बिना कर्म बाँच्नै सक्दैन। यस्तो प्रकारको यो सृष्टिको लय छ। हेर्नुहोस् त, एउटा उदाहरणको लागि कुकुर पनि त्यत्तिकै छटपट गरिरहेको छ। कहिले यता कुद्छ, कहिले उता कुद्छ, कहिले उता गएर भुक्छ, कहिले यता आएर ती आफ्ना मालिकलाई सुमसुमाउन फकाउन थाल्छ। उसले पनि त्यो कर्म नगरी खान पाउँदैन। त बिना कर्म कसैलाई केही प्राप्तै हुन सक्दैन। संसारका सबै वैभव राखिदिनु, सबै चिज तपाईँको सामने सुख सुविधा लिनु, थालामा पस्किनुपर्छ, त्यो थालबाट उठाएर खाने काम पनि एउटा कर्म हो। बिना कर्म कोही यहाँ रहन सक्दैन। र बिना कर्मको परिकल्पना र त्यसरी परब्रह्म परमात्माले यो सृष्टिको रचना गर्नुभएको रहेनछ। त्यसो भएको हुनाले कर्ममा दत्तचित्त र जुन कर्ममा हुनुहुन्छ, जुन काममा तपाईँ हुनुहुन्छ त्यसैमा बडा रमाएर गर्ने बानी बसाल्नुहोस्। ती बडा रमाउनुहोस्, त्यसैमा आनन्द लिन सिक्नुहोस्। त्यो नि कर्मयोग भनेर बताइयो। त्यो यहाँहरूलाई मैले निवेदन गरिसकेको छु। र आज के छ त भन्दाखेरि चेतमात्र प्रतिपुरुष क्षेत्रज्ञ ज्ञानमेवं परम ब्रह्म ज्ञानम बन्दाय चेष्यते। त ती चिजहरूको जब ज्ञान र त्यो बोध हुन्छ, त्यो नि परब्रह्म ज्ञान अथवा ज्ञान ब्रह्म, त्यो नै हाम्रो जीवनमा उज्यालो दिने, त्यो क्षण र त्यो सोच चिन्तनहरूको विकास गरिदिने यस्तो प्रकारको त्यो दिव्य शक्तिको बारेमा बोध गर। कताबाट त भन्दाखेरि ज्ञानबाट। पहिला ज्ञान आर्जन गर र ज्ञान मार्ग भएको हुनाले ज्ञानले देखाइदिने। त्यो चाहिँ के छ त भन्दाखेरि चक्षु जस्तो भएर बसिया छ, नेत्र जस्तो भएर बसिया छ। त्यो ज्ञानबाट ती चिजलाई हेर्ने र त्यसको स्वाद अथवा भोग गर्नको लागि तपाईँ ती गएर साधना अथवा त्यो कर्म गर्नुपर्छ। साधना भन्नुहोस् या कर्म भन्नुहोस्, कर्म पनि एक साधना हो। हामी यहाँ बसेर योग साधना गर्छौँ अथवा
सास प्रसास बाहिर निकाल्छौँ अथवा हात खुट्टालाई बङ्गाउँछौँ, यतातिर गर्छौँ, उता बटार्छौँ आदि इत्यादि जुन रक्त सञ्चारको लागि गरिएका ती कर्महरूलाई मात्र योग भन्ने होइन कि सम्पूर्ण कर्महरू जति पनि छन् सब योग के छ भने कर्मयोगभित्र पर्दछ। बडा रमाइलो छ प्रसङ्ग। त्यसो भएको हुनाले तपाईँको जीवनमा बिना कर्म तपाईँ आफू विमुख हुन प्रयत्न नगर्नुहोस्, कर्ममा रहनुहोस्। त्यो नि तपाईँ जीवनमा त्यसले पनि सुखका क्षणहरू ल्याइदिन सक्छ। तर त्यो सुखको क्षण प्राप्त गर्ने के छ त भन्दाखेरि कर्मवृत्ति अर्थात् अन्य जहाँ जहाँ जसरी लाग्नुभयो। तर यदि तपाईँको चित्त विक्षिप्त छ र तपाईँलाई त्यो द्रष्टा साक्षी भाव अर्थात् दृश्य र द्रष्टाको बारेमा भेद छैन भनेदेखि अब तपाईँलाई अनेक प्रकारका तनावहरू हुनेवाला छन्। बडा रमाइलो प्रसङ्ग कुरा गर्नुभयो त गुरु। हामीले त बडा बुझ्न र बोध गर्न कठिन छ भन्नु होला। यहाँहरूको जिज्ञासा यस्तो पनि हुनसक्छ, तर यहाँ त्यस्तो छैन। अलिकता ध्यान दिएर सुन्नु, सजिलो छ। तपाईँ जुनसुकै कर्म जुनसुकै क्षेत्रमा हुनुहोस् र त्यसपट्टिको त्यो अत्यन्त आसक्ति राखेर त्यो प्राप्त नै हुनुपर्छ, त्यो हट यही नै हुनुपर्छ र यहाँबाट यसो गरेर यसरी यहाँ पुग्छु, यस्ता प्रकारका योजनाहरू नबनाउनुहोस्। अब त्यसो योजनै नबना, त्यस्तो पनि होइन। योजना बनाउनुहोस्। कस्तो बनाउनुहोस् भन्दा पूर्ण ज्ञान लिएर, अनुभव लिएर, योग्य व्यक्तिहरूबाट सरसल्लाह लिएर गरे यहाँबाट यसो, यहाँबाट यति पुग्ने बडा सुन्दर तरिकाले सरल सहज आनन्दमयसँग ती योजनाहरू बनाउनुहोस् र त्यहाँ रमाई आनन्दसँग समभाव वृत्ति सबैको व्यवस्थापन गरेर अगाडि बढाउनुहोस् र जीवनलाई असाध्यै सुन्दरमय व्यवस्थापन, सुन्दरमय जीवन र आनन्दमय जीवन आदि इत्यादिमा त्यही कर्मवृत्तिहरूबाट तपाईँलाई त्यहाँ पुर्याइदिने भएको हुनाले गर्दा तपाईँले जे गर्नुभएको छ, जस्तो प्रकारको कर्म गरिरहनु भएको छ, त्यो के भयो त भन्दाखेरि दृश्य भयो अथवा परिणाम भयो अथवा कर्म भयो। अब त्यसमाथि द्रष्टाभाव भएर बस भन्न खोजिएको। ठिक छ, गर्दै गइयो, राम्रो भए पनि ठिकै छ। गर्दै जाँदा समय अनुकूल त्यो बिग्रियो र त्यसमा खेद गर्ने, चिन्ता गर्ने, अपसोच गर्ने र त्यसैमा चिन्ताहरू आदि इत्यादि लिएर गएर अत्यन्त तनावमा रहने, यो परिपाटी जीवनबाट आजैबाट हटाइदिनुहोस्। मेरा वाणी जसले सुनिरहनु भएको छ, गर्दै जाँदा जस्ता परिणाम आयो, जस्तो प्रकारले हामीले ढङ्ग पुर्यायौँ त्यस्तै प्रकारका परिणाम आउनेछ। जस्तो प्रकारका सजग र सावधानीहरू हामीले अपनायौँ, लिन पर्ने ज्ञानहरू, सूचनाहरू आदि इत्यादि अथवा अनुसन्धानहरू जे गर्नुपर्ने थियो बरु त्यहाँ कमी हुनसक्छ। तर कर्ममा जस्तो प्रकारको तपाईँको बोध थियो त्यस्तै प्रकारको कर्मको परिणाम आउने भएको हुनाले गर्दा तपाईँले पहिला सजगता नअपनाएको कारणले ती त्यस्तो भएको हो। पहिला सर्वप्रथम यहाँ बोध गरौँ, यसलाई बुझौँ र त्यो बुझिसकेपछि के हुन्छ त भन्दाखेरि जुनसुकै क्षेत्रमा तपाईँ जानुभयो, सम्पूर्ण जानकारीहरू, सूचनाहरू र तत्सम्बन्धी जति पनि अभयहरू छन्, जति पनि त्यसका ती सामग्रीहरू छन्, त्यो जब एकीकृत गर्नुहुन्छ अब स्वत त्यसले एक प्रकारको त्यो तपाईँलाई द्रष्टा साक्षी भाव सबै चिज तपाईँले जोडिसकेँ। अब यो चाहिँ के छ त भन्दाखेरि निर्माण हुने तर्खरमा छ। अब बिस्तारै निर्माण हुन्छ, त्यसले दिने परिणाम राम्रो भए पनि तपाईँ शान्त भएर बस्नुहोस्, नराम्रो भए नि शान्त बस्नुहोस्। अर्थात् यो हाम्रो समाजमा एउटा उक्ति छ, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु, यही भन्न खोजिएको। बडा सुन्दर अनुभव र अनुभूतिहरू छन्। यी चिज केलाउँदै जाँदा आफैलाई पनि बडा दिव्य आनन्द आउँछ। त यो जीवनमा उतार्न सके कति आनन्द आउँछ। उतार्ने कोसिस गर्नुहोला र यो मार्ग असाध्यै सरल र सहज
र आनन्द र जीवनमा त्यो तनाव दिने खालको नभएको हुनाले गर्दा यहाँहरू सामुख छ। हामीले आनन्द योग दर्शन मार्फत केही यसका चर्चा गरिरहेका छौँ। यो यहाँहरूको जीवनमा यसले एउटा बदलाव ल्याओस् र आफूहरूलाई आफूभित्र भएको शक्ति आदि इत्यादिको बारेमा सुचिन्तन गर्ने एउटा परिपाटी बसाल्दोस्। हामीहरूको ध्येय यति मात्रै हो। त्यस कारणले गर्दा यतातिर तपाईहरूको ध्यान जाओस्। कस्तो ध्यान जाओस् भने एउटा दृश्य र द्रष्टा साक्षी भाव छ। दृश्य अनेक प्रकारका छन् र अनेक प्रकारका ती आवश्यकता छन्, अनेक प्रकारका चाहना छन्, अनेक प्रकारका इच्छा आकांक्षाहरू छन्, हाम्रा अनेक प्रकारका आसक्तिहरू छन्, अनेक प्रकारका संकीर्णताहरू छ हामीभित्र, अनेक प्रकारका त्यो स्वार्थहरू छन् र अनेक प्रकारका हाम्रा ती चाहनाहरू असीमित छन्। र यहाँ के भन्न खोजेको अझ अलिकता माथि चढेर हामी यसलाई समातौँ त यो के छ भने दृश्य त्यस्तो प्रकारले हामीलाई त्यस्ता प्रकारका मनोभाव वृत्तिहरू प्रकट गरिदिरहेका छन्, जन्माइदिरहेका छन्। अब त्यतैतिर चाहिँ के छ भने द्रष्टा साक्षी भएर तटस्थ भएर बडा संयम र शान्त भएर त्यसलाई बुझ, बोध गर। तिम्रा मनोवृत्तिहरू अथवा चित्तवृत्तिहरू कसरी अग्रसर भइरहेका छन् त्यसमा लगाम लगाऊ र कुन सही हो त्यतातिर अगाडि बढ। कसलाई राम्रो गर्न सकिन्छ त्यतातिर मात्रै अग्रसर हो। संकीर्ण जब हाम्रो जीवनमा रहन्छ त्यस्तै गरी स्वार्थ हाम्रो जीवनमा रहन्छ र छलछाम झुटो व्यवहारहरू विश्वासघात आदि इत्यादि हामी जीवनमा त्यो परिबन्ध र परिस्थिति अनुसार ती कर्मतिर जान्छौँ। अब त्यसैले नै घोर दुःखतिर हामीलाई लैदिन्छ। यो हिजो हामीले संक्षिप्तमा भए पनि चर्चा गरिसकेका छौँ। त यतातिर चाहिँ के छ त भन्दा यस्ता प्रकारका भाववृत्तिहरू हामीभित्र आउनेवाला छन् र हाम्रो जीवनमा त्यसले असाध्यै प्रभावित बनाउने छन्। यति शक्तिशाली छन् तिनीहरूबाट मुक्त हुन सकिँदैन। त्यस कारणले गर्दाखेरि मुक्तिका कुरा जब गरिन्छ र मुक्तिका जब प्रसङ्गहरू उठाइन्छ, मुक्तिका प्रवचनहरू सुनिन्छ, मुक्तिका अनेक प्रकारका आश्वासनहरू अर्थात् त्यो दिव्य ज्ञानहरू हामी सुन्छौँ, तर त्यो मुक्ति प्राप्त गर्न कठिन जस्तो लाग्छ। तर सही मानेमा तपाईँभित्र भएका यी अनेक प्रकारका यी वृत्तिहरूलाई बुझ्नुहोस् र साधनाद्वारा त्यसलाई संयमित बनाउन थाल्नुहोस् र चित्तलाई शुद्ध पवित्र बनाउनुहोस्। अब तपाईँलाई त्यो मुक्तिको बोध हुन थाल्छ। बडा रोचक प्रसङ्ग छ। त्यस कारणले गर्दा चाहिँ के भनियो त भन्दाखेरि हाम्रा सम्पूर्ण ती तपाईँको दर्शन शास्त्रहरू अथवा कर्मकाण्ड आदि इत्यादि जहाँ जे जस्ता प्रकारका पुराणहरू उपनिषदहरू जे जति बनेका छन् त्यसमा यहाँ के भन्यो त भने पवित्र रहन सिक्नुहोस्, पवित्र हुन सिक्नुहोस्, पवित्र भएर कर्महरू गर्नुहोस्, पवित्र भएर तपाईँ आफ्ना व्यवहारहरू सञ्चालन गर्नुहोस्, बडा शान्त पवित्र हुनुहोस्, छलछाम झुटो आदि इत्यादि व्यवहार यस्ता वृत्तिहरूबाट विमुख रहनुहोस्, यस्ता मनमा प्रवेशै गर्न नदिनुहोस्, कर्ममा विश्वास गर्नुहोस्, कर्म योगे न योगिना, कर्ममा विश्वास गर्नुहोस्, दत्त चित्त भएर कर्ममा लाग्नुहोस्, सुन्दरभन्दा सुन्दर रचना गर्नुहोस्, सुन्दरभन्दा सुन्दर सङ्कल्पहरू मनमा थापित गर्नुहोस् र त्यो चिज थापित गरेर त्यो हुनै पर्छ। यो अहङ्कार वृत्ति आदि आसक्तिमा बसेर आफूलाई त्यो घोर दुःखतिर त्यो प्रताडित नबनाउनुहोस्, आफू अशान्त नहुनुहोस्। यस्तो प्रकारको त्यो द्रष्टा साक्षी भावको अनुभव अनुभूतिहरू छन्। संसारमा एउटा सुन्दर परिकल्पना गर्नुहोस्, गर्दै जानुहोस्, भए हुन्छ नभए हुँदैन, तर इमान्दारी शुद्ध पवित्र भएर असाध्यै पारदर्शी र निष्पक्ष भएर गर्नुहोस्। यो नै शक्ति हो। तर मानिसहरू संकीर्ण र त्यो स्वार्थका वशमा परेर आफ्नो मात्रै हित खोजिरहेका छन्। यो मूलभूत दुःखको कारण हो।
प्रत्येक घर घर, प्रत्येक समाज समाज, टोल टोल, राष्ट्र राष्ट्रमा यो झगडा हुनुको कारण यही थियो महाराज। बडा सुन्दर भाववृत्तिहरू। संसार यदि अशान्त छ भने यसका कारणले छ। त्यसबारे ज्ञानात्मकमिदं विश्वं न ज्ञान विद्यते परम। यस्तो प्रकारको छ, ज्ञानभन्दा ठुलो अरू यो संसारमा अरू त्यस्तो केही वस्तु छैन जसले तपाईँलाई त्यो सुख शान्ति आनन्द प्राप्त गर्न सहयोग गर्छ अथवा त्यो ठाउँमा पुर्याउँछ। स्वस्वाभिषक्तो स्वरूपोपह लब्धि हेतु संयोग 23औं श्लोक साधना पाठ। तर स्वशक्ति र स्वामी शक्तिको बारेमा र त्यसको तपाईको स्वरूप जुन उपलब्धि छ त्यो नि दृश्य र द्रष्टाको संयोग हो। अर्थात् यो संयोगको बारेमा हामीले ज्ञान लिनुपर्छ र यतापट्टि हाम्रो चिन्तन शैलीहरू, म को हुँ, मेरो लक्ष्य के हो, मेरो काम कर्तव्य के हो, मैले के गर्नुपर्छ आदि इत्यादि, र मैले यो संसार धराधाममा आएर केही समयपछि यहाँबाट बिदा भएर जानुपर्दछ आदि इत्यादि यस्ता ती समभाव वृत्तिहरू जीवनमा ल्याएर आफ्नो जीवनलाई असाध्य उमङ्ग, उत्साहित र रमाइलो त्यो सरल सहज आनन्द प्राप्त गर्नुहोला र गर्नुहोस् भन्दै मेरा आजका यी वाणीहरू यी विश्राम लिनेछ। हरिओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्महाम् अमृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।